निर्देशक रामबाबु गुरुङ अरु मेकर भन्दा धेरै नै अगाडि। निर्देशक तथा निर्माता रामबाबु गुरुङ खासै बोल्दैनन्, कुनै पनि विषयमा सटीक जवाब दिने रामबाबु पछिल्लो वर्ष यता नेपाली फिल्म क्षेत्रका सबैभन्दा सफल मेकर बनेका छन्। दुई वर्ष अगाडिसम्म रामबाबुको दिमागमा छक्का पञ्जा 3 ले बनाएको 17 करोड ग्रोस कलेक्सनलाई तोड्ने सपना थियो, तर आजको दिनमा उनले बनाएको रेकर्ड तोड्ने सपना केही मेकरहरूको अझै पनि रहेको छ। तर उनले रेकर्डको नयाँ पहाड खडा गरिदिएका छन्, जसलाई तोड्न अन्य मेकरलाई त्यति सहज भने छैन। रामबाबुले निर्देशन गरेको फिल्म कबड्डी 4 गत वर्षको मात्र नभएर नेपाली फिल्म क्षेत्रकै सर्वाधिक कमाई गर्ने फिल्म बन्यो। निर्माण पक्षले उपलब्ध गराएको आंकडा अनुसार यो फिल्मले करिब 22 करोडको ग्रोस कलेक्सन गरेको थियो। छक्का पञ्जा 3 ले बनाएको 17 करोड ग्रोस रेकर्डलाई पार गर्दै रामबाबु धेरै अगाडि बढे। त्यस्तै गत वर्ष उनले निर्देशन गरेको अर्को मुभी फुलबारीले बक्स अफिसमा औसत कमाई गर्यो। बक्स अफिसमा 3 करोड माथिको व्यापार गरेको यो मुभीले पनि रामबाबुको करियरमा एउटा इटा थप्ने काम गर्यो। यस्तै यो वर्षको शुरुआतमै उनले नै निर्माण गरेको फिल्म जारीले बक्स अफिसमा धुम मचाइरहेको छ। रिलिज भएको 2 दिनमै 4 करोड भन्दा पनि बढी ग्रस कलेक्सन गरेको फिल्मले आज 4th दिन पनि आक्रमक व्यापारलाई निरन्तरता दिइरहेको छ। यस्तै रामबाबुले यो वर्ष अब डिग्री माइला र कबड्डी 5 बनाउने तयारी गरेका छन्। वर्षमा 3 फिल्मको निर्देशन र निर्माण गर्ने लयमा दौडिएका रामबाबु अन्य मेकर भन्दा धेरै नै अगाडि पुगिसकेका छन्। अब दीपक राजगिरी, प्रदीप भट्टराई, सन्तोष सेन जस्ता मेकरले उनले बनाएको रेकर्डलाई पछ्याउनु पर्ने देखिन्छ। सो गाइस, तपाईहरुलाई के लाग्छ, रामबाबु गुरुङले निर्देशन गरेका फिल्महरू के कस्ता हुन्छन् त? प्लिज आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।